समृद्ध लेखा व्यवसायको अभियानमा न्युजको फरक रफ्तार। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट। कार्यक्रम सीए सरोकार मात्र न्यूज 24 टेलिभिजनमा। सीए सरोकारका साथमा CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ, पुतली सडक, काठमाडौँ। CCMA कलेज, पुतली सडक, काठमाडौँ, providing CA education since 2003. Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Presented by Mission Media, a complete media solution. नमस्कार दर्शकहरू, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, सदा चाहिँ आज पनि हामीले साताभरिका चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी समाचारहरू र एक विशेष सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् हाम्रो कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ सीए सरोकार न्युज अपडेटबाट। सीए सरोकार न्युज अपडेटका साथमा पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि इनलाइटेड इन्टरनेसनल एकाडेमी EIA। नेपाली सीए बजारमा स्थापना कालको पहिलो वर्षमै निकै सफल मानिएको व्हाइट हाउस सीए एकाडेमीका बारेमा बुझ्न हामी गत साता व्हाइट हाउस सीए एकाडेमीको कार्यालय ट्रेड टावर थापाथलीमा पुगेका थियौँ। व्हाइट हाउस सीए एकाडेमीका बारेमा हामीले संस्थाका प्रबन्ध निर्देशक चार्टर्ड एकाउन्टेन्ट कृष्ण कुमार भट्टराईलाई सोधेका थियौँ। व्हाइट हाउस सीए एकाडेमी व्हाइट हाउस म्यानेजमेन्टको ब्रान्ड अन्तर्गत इस्टाब्लिस भएको संस्था हो। यो हामीले गत वर्षदेखि सुरु गरेका छौँ। यसमा हाम्रो प्रोफेसर्सहरू संलग्न हुनुहुन्छ। यसै क्रममा हामीले चार्टर्ड एकाउन्टेन्ट के भट्टराईलाई व्हाइट हाउस सीए एकाडेमी केमा फरक छ भनेर सोधेका थियौँ। अब यो व्हाइट हाउस सीए एकाडेमी को हाम्रो पढाइको जुन मेथोडोलोजी छ त्यो नै फरक छ अरूको भन्दा। हाम्रो यसमा तपाईँको भनौँ न धेरै वर्षदेखि एजुकेसन फिल्डमा इन्भल्भ हुनुभएको प्रोफेसरहरू इन्भल्भ हुनुभएको कारण हाम्रो अलिकति टिचिङ मेथोडोलोजी फरक छ। हामी त्यसमा स्टुडेन्टलाई खालि कोर्सको कन्टेन्ट मात्रै नदेखाएर नपढाएर उनीहरूको भनौँ न सर्वाङ्गीण विकासको लागि ओभरअल डेभलपमेन्टको लागि चाहिँ हामी उनीहरूलाई इन्डस्ट्रियल भिजिट गराउने, प्रेजेन्टेसनहरू गराउने, ग्रुप डिस्कसन गराउने, मोटिभेसनल क्लासेसहरू लिएर जाने र त्यसमा हाम्रो क्लासको टिचरहरू भन्दा पनि रियल लाइफमा पपुलर पर्सनालिटीहरूले आएर हाम्रो यहाँ चाहिँ भिजिटिङ क्लासहरू पनि लिनुहुन्छ। त्यसले गर्दाखेरि स्टुडेन्टले एउटा भनौँ न भोलि पास आउट भएर जब रियल फिल्डमा जान्छ त्यति बेला उसलाई मेन्टली तयार भइसकेको हुन्छ क्या एकाडेमिक हिसाबले प्लस तपाईँको मेन्टल हिसाबले पनि तयार भइसकेको हुन्छ। त्यो सबै ओभरअल मेथोडोलोजी हेर्दाखेरि वी आर डिफरेन्ट फ्रम दि अदर इन्स्टिट्युसन। पहिलो वर्षमै विद्यार्थीहरूको राम्रो साथ पाएको व्हाइट हाउस सीए एकाडेमीका प्रति विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ कस्तो छ नि भन्ने हाम्रो प्रश्नमा चार्टर्ड एकाउन्टेन्ट के भट्टराई यस्तो भन्नुहुन्छ। सामान्यतया अरूको तुलनामा कम्पेरिटिभली नयाँ छौँ किनभने हामीले सीए एजुकेसन चाहिँ 4 सालदेखि मात्रै सुरु गरे हो। हामीहरूको अहिले फर्स्ट ब्याच रनिङ छ। हामीहरूलाई अहिलेसम्मको हेर्दाखेरि स्टुडेन्टहरू एकदमै एक्साइटेड छन् किनभने हामी उनीहरूले अब धेरै इन्स्टिट्युसन पनि घुमे र हामी चाहिँ प्यारेन्ट्सहरूसँग पनि इन्ट्रेक्सन गरिरहेका छौँ, उनीहरूसँग पनि फिडब्याक लिन्छौँ स्टुडेन्टले के गरिरहेछ भन्दाखेरि हामीलाई अहिलेसम्मको डेभलपमेन्ट हामीलाई सेटिस्फ्याक्सन लाग्छ, राम्रै छ जस्तो लाग्छ हामीलाई। सबै इन्स्टिट्युटहरूले आफूलाई राम्रो त भन्छन् नै, व्हाइट हाउस सीए एकाडेमीले विद्यार्थीहरूलाई के बढी दिन्छ भन्ने हाम्रो प्रश्नको उत्तर दिँदै चार्टर्ड एकाउन्टेन्ट के भट्टराई एउटा त के हो भने हाम्रो यहाँको जुन तपाईँको कलेजको इन्फ्रास्ट्रक्चर एटमोस्फियर जुन छ त्यो कम्प्लिटली अरू कलेजहरूभन्दा डिफ्रेन्ट छ। किन हाम्रो सीए एजुकेसनलाई चाहिँ एउटा भनौँ न विशुद्ध एउटा ट्रेनिङ सेन्टर अथवा लर्निङ सेन्टरको रूपमा मात्रै चाहिँ अहिले डेभलप गरेर गएको देखिन्छ। हामीले त्यसलाई अलिकति फरक एजुकेसनल इन्स्टिट्युसन नै हो है सीए एजुकेसन भनेको पनि भन्ने हिसाबले हामीले अलिकति यसलाई एकाडेमिक फ्लेभर दिएको छौँ। त्यसमा तपाईँले हाम्रो इन्फ्रास्ट्रक्चर हेर्नुभयो भने इट्स कम्प्लिटली डिफ्रेन्ट। जस्तो हाम्रो यहाँको जुन लर्निङ सेन्टर छ, हाम्रो जुन स्टेट अफ द आर्ट क्लासरुमहरू छ होइन, फुल्ली एयर कन्डिसन्स रुमहरू, लाइब्रेरीहरू तपाईँले हेर्नुभयो र हाम्रो लोकेसन नै हेर्नुभयो भने पनि इट्स कम्प्लिटली डिफ्रेन्ट। र स्टुडेन्टले यहाँको स्टुडेन्टले के फिल गर्छ भनेदेखि चाहिँ उनीहरू बिस्तारै यो कर्पोरेट वर्ल्डमा तपाईँको इन्भल्भ भएको फिल गर्छ क्या। बाई द टाइम उनीहरूले सीए पास गर्छ उनीहरू चाहिँ कम्प्लिटली त्यसलाई तयार भइसकेको हुन्छ। त्यो पनि एउटा डेभलपमेन्ट पनि एउटा इम्पोर्टेन्ट छ सीएको लाइफमा किनभने तपाईँले सीए पढेर फेरि गएर तपाईँको सामान्य खाली जागिर खाने मात्रै होइन, यो चाहिँ प्रोफेसन हो। त्यो प्रोफेसनमा चाहिँ यु हेभ टु बी प्रिपेयर फर द्याट।
त्यसको लागि चाहिँ स्टुडेन्टलाई सुरुदेखि नै तपाईँको बेसिक लेभलदेखि नै हामी तयारी गर्दै लिएर जान्छौँ। तर अभिभावकको गुनासो अनुसार ब्रान्डेड नामहरू त महँगा हुन्छन् नि हो भन्ने हाम्रो प्रश्नमा उहाँ यस्तो बताउनुहुन्छ। होइन, अब त्यो एउटा जेनरक स्टेटमेन्ट भयो होइन। जस्तो हामीहरूले अहिले राखिरहेको हाम्रो चाहिँ फीको स्ट्रक्चर हेर्नुभयो भनेदेखि तपाईँलाई सरप्राइज लाग्छ, अचम्म आश्चर्यमा पर्नुहुन्छ तपाईँ कि अरू इन्स्टिट्युसन भन्दा पनि हाम्रो कम छ। एक त हामी नयाँ भएको हुनाले गर्दाखेरि हामीहरूले डेफिनेटली बजारमा कम्पिटिसन गर्नको लागि पनि हामीले अलिकति कस्ट कम्पिटिटिभमा जानै पर्ने हुन्छ, एउटा त्यो छ भने। अर्को कुरो चाहिँ हामीले अहिले चलिरहेको इन्स्टिट्युसनको हामीले सबै कुराको इन्स्टिट्युसनको हामीले अध्ययन गरेका छौँ। त्यो हेर्दाखेरि हाम्रो फी चाहिँ अरूको भन्दा धेरै नै कम छ, धेरै कम्पिटिटिभ छ। हामी धेरै कम छ त नभनौँ, किनभने तपाईँको धेरै कम दिएर तपाईँले क्वालिटीको एजुकेसन दिन सक्दैन। हामीले क्वालिटी मेन्टेन गर्नको लागि पनि कस्ट चार्ज गर्नै पर्छ। तर के भनेदेखि तपाईँले कम्पेरिटिभ बेसिसमा हेर्नुभयो भने डेफिनेटली हामी अरूभन्दा धेरै पढाउन्जेल मात्र आफ्ना र पढाइसकेपछि वा आर्टिकलसिप गर्ने बेलामा विद्यार्थीहरूलाई वास्ता नगर्ने प्रवृत्ति नेपाली सिए बजारमा रहिरहँदा व्हाइट हाउस सिए एकाडेमी चाहिँ त्यो मानेमा कस्तो छ भन्ने हाम्रो प्रश्नको उत्तर दिँदै कृष्ण भट्टराई। अब यसमा कस्तो छ भने रेस्पोन्सिबिलिटीको हिसाबले तपाईँको एकाडेमीहरूको खासै रोल हुन्न तपाईँको यो आर्टिकलसिप गराउनलाई। तर डेफिनेटली के हुन्छ भनेदेखि हाम्रो यो इन्स्टिट्युसन अहिले हामी 18-19 जना चार्टर्ड एकाउन्टेन्टहरू इन्भल्भ छौँ। त्यो भएकोले गर्दाखेरि उहाँहरू सबैजना प्र्याक्टिसमै हुनुहुन्छ, जागिर खाने धेरै कम हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो स्टुडेन्टलाई पास आउट भएको स्टुडेन्टलाई डेफिनेटली प्रायोरिटीमा राख्छौँ, जसले तपाईँको आर्टिकल ट्रेनिङ गर्नुपर्ने हुन्छ, अथवा उनीहरूलाई एप्रोप्रिएट आर्टिकल ट्रेनिङ कहाँनिर उपयुक्त हुनसक्छ भनेर हामी उनीहरूलाई हेल्प गर्छौँ होइन। अब हुन त यो सबैले भन्ला नै, तर हामी अहिले नयाँ भएको हुनाले गर्दाखेरि हाम्रो पास आउट भएर स्टुडेन्ट पुगेको पनि अहिले छैनन्। अब थर्ड इयरमा पुगेपछि मात्रै बल्ल त्यो आउनसक्छ। तर हामी डेफिनेटली उनीहरूलाई तपाईँको चाहिँ प्लेसमेन्टको लागि तपाईँको भनौँ न आर्टिकलसिपको लागि पनि हेल्प गर्छौँ। त्यो हामीले अहिले अभिभावकसँग पनि त्यो किसिमको इन्ट्रेक्सन गरिरहेछौँ र त्यसमा स्टुडेन्टहरू पनि फुल्ली कन्भिन्स छन्। अन्तिममा हामीले चार्टर्ड एकाउन्टेन्ट कृष्ण भट्टराईलाई व्हाइट हाउस सिए एकाडेमीको फ्याकल्टीका बारेमा पनि सोधेका थियौँ। हाम्रो फ्याकल्टिजहरू चाहिँ मोस्टली त प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्टहरू नै हुनुहुन्छ, जो आफ्नो पर्टिकुलर फिल्डमा सब्जेक्टमा एक्सपर्ट हुनुहुन्छ। र हामीले फेरि कस्तो भने तपाईँको एउटै सब्जेक्टमा पनि तपाईँको जुन फ्याकल्टिजलाई आफूलाई पर्टिकुलर कम्फर्टेबल लाग्ने अथवा जुन आफ्नो चाहिँ सब्जेक्टमा चाहिँ आफूलाई कमान्ड छ त्यो सब्जेक्ट मात्रै उहाँलाई दिन्छौँ हामी। सबै होल तपाईँको कोर्सको च्याप्टर एउटै स्टुडेन्ट टिचरले पढाउनुपर्छ भन्ने पनि हामीले राखेका छैनौँ। जस्तो एकाउन्टिङ तपाईँको 3-4 जना टिचरहरूले पढाउनुहुन्छ, त्यसरी गरेर नै हरेक सब्जेक्टको हामीले एक्सपर्टिजहरू खोजेका छौँ। र हाम्रो यहाँको फ्याकल्टिजको प्याटर्न हेर्नुभयो भनेदेखि चाहिँ हामीसँग चाहिँ एउटा प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट भयो, अनि र्याङ्क होल्डर सिएहरू पनि छन्, जो भने पहिले नै हाम्रो आइक्यानबाट अथवा आइसिआईबाट तपाईँको र्याङ्क होल्डर सिएहरू पनि हामीसँग फ्याकल्टिजमा हुनुहुन्छ। प्लस हामीसँग प्रोफेसरहरू हुनुहुन्छ, जुन युनिभर्सिटीको प्रोफेसरहरू। किनभने तपाईँको सिएमा सर्टेन सब्जेक्टहरू चाहिँ तपाईँको एकदम हाइली टेक्निकल र थ्योरिटिकल बेस भएको हुनाले गर्दाखेरि त्यस्तो कुराको एक्सप्लेन गर्न चाहिँ प्रोफेसरहरू नै बढी उपयुक्त हुन्छ भनेर हामीले प्रोफेसरहरूको पनि एउटा इम्प्यानलमेन्ट राखेका छौँ र उहाँहरूले आएर त्यो सब्जेक्टहरू चाहिँ पढाउनुहुन्छ। गर्दाखेरि हामीसँग तपाईँको प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट, टप सिए र्याङ्क होल्डर्स प्लस तपाईँको चाहिँ युनिभर्सिटीको प्रोफेसरहरू चाहिँ हाम्रो फ्याकल्टिजहरू हुनुहुन्छ। CAI Private Limited. विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80%सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल। अन्तर्राष्ट्रिय स्तरको पढाइ, नेपालको पहिलो सिए इन्स्टिट्युट। आउनुहोस्, हामी तयार छौं तपाईको CA बन्ने चाहनालाई साकार पार्नका निम्ति। विस्तृत जानकारीका लागि CAI प्राइभेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ। म बन्न सक्थे डक्टर, इन्जिनियर, वकिल या बिजनेसम्यान, तर के म आफै अनि यो oh no, so I choose to do it all myself and became a CA from CCMA. Now I manage for everyone. I choose to be a CA. And what about you? Choose your career wisely at CCMA College, New Plaza, Putali Sadak, Kathmandu. Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime सम्मफाट डाँडा पाखा ताधी त्रिशुली हेर्दै रूप तिम्रो रमायो मनभुरी भाषा भेष रीतिरिवाज कला संस्कृति संरक्षण र प्रवर्धनको एउटै आकृति
महोत्सव आयो है आयो आयो है आयो नुवाकोट दसैँ महोत्सव नुवाकोट दसैँ महोत्सव। यही 2071 असोज 5 गतेदेखि 12 गतेसम्म नेपालका चर्चित राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति साथै विभिन्न मनोरञ्जनात्मक खेलहरू, विभिन्न सरसामग्रीहरूको स्टलहरू। स्थान त्रिभुवन त्रिशुली उच्च मावि खेल मैदान। मिति 2071 असोज 5 गतेदेखि 12 गतेसम्म। आयोजक त्रिशुली युथ स्पोर्ट्स क्लब त्रिशुली। नुवाकोट दसैँ महोत्सव। Become a chartered accountant. Join White House CA Academy. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01-511-1131 511-1132. White House, changing lives, achieving dreams. Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498099 4465721. Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 0142333752. आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सीए को जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौं। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर, काठमाडौँ। फोन यो विकट रुकुम र यो विकट रुकुममा केही गर्न तम्सिएका आइक्यानका सीए विद्यार्थीहरू हामी सघाउँदै। न्युज 24 टेलिभिजनमा कार्यक्रम सीए सरोकार हेर्दै हुनुहुन्छ तपाईँ र आज हामी यो रुकुममा आइपुगेका छौँ, जुन जिल्लालाई देशले दूरीलाई दोष दिएर पक्षपात गरिरहेको छ र यहाँका तमाम विद्यार्थीहरूले कम्प्युटर शिक्षा पाउन् भनेर नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानमा अध्ययन गरिरहेका विद्यार्थीहरूको संयोजनमा यहाँ कम्प्युटर प्रदान गर्ने, लाइब्रेरी स्थापना गर्ने, ई लाइब्रेरी स्थापना गर्ने भन्ने कार्यक्रम छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानमा अध्ययन गरिरहेका विद्यार्थीहरू जसको मनमा बस यति हुन्छ सीए कसरी पास गर्ने, बस उनीहरूको सोचाइमा यति हुन्छ भन्ने बुझाइ छ कि पढाइ कसरी पार लगाउने वा परीक्षा कसरी उत्तीर्ण गर्ने। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान भित्र भएका अनेकौं समस्याहरूका बावजुद थोरै पारिश्रमिकमा आर्टिकल सिक गरेर बाँचिरहेका नेपाली सीए विद्यार्थीहरूका लागि कसैलाई केही दिउँ गरौँ भन्ने चाहना हुँदाहुँदै पनि धेरै कठिन हुन सक्छ। तर त्यही कठिनतालाई चिर्दै केही नेपाली सीए विद्यार्थीहरूले एउटा दरिलो आँट गरेका छन्। काठमाडौँ भन्दा धेरै पर विकट रुकुममा ई लाइब्रेरी तथा कम्प्युटर ल्याब स्थापना गर्ने दरिलो आँट बोकेका नेपाली सीए विद्यार्थीहरूले अन्ततः केही गर्ने सुरुवात गरेका छन् र केही गरेर देखाएका छन् पनि। आज हामी हाम्रो कार्यक्रममा तिनै सीए विद्यार्थीहरूका केही प्रसङ्गहरू जोड्दैछौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको फाइनल तहमा अध्ययन गरिरहेका चार्टर्ड एकाउन्टेन्ट्सका विद्यार्थी सुमन विष्ट र सीए फाइनलमा अध्ययन गरिरहेका चार्टर्ड एकाउन्टेन्ट्सका विद्यार्थी प्रज्वल अधिकारीको विशेष संयोजनमा
रुकुममा लाइब्रेरी, ई लाइब्रेरी तथा कम्प्युटर ल्याब स्थापनाको कार्य अन्ततः सफल भएको छ। काठमाडौँमा रहनुभएका विभिन्न चार्टर्ड एकाउन्टेन्टहरू र अन्य दातृ निकायहरूबाट सहयोग जुटाएर उनीहरूले रुकुमसम्म आफ्नो सहयोग पुर्याएका थिए। यसै क्रममा हामीले चार्टर्ड एकाउन्टेन्सी अर्थात् सीए फाइनलमा अध्ययन गरिरहेका सीए विद्यार्थी सुमन विष्टलाई यस कार्यक्रमका बारेमा सोधेका थियौँ। जस्तो तपाईँ चार्टर्ड एकाउन्टेन्सी पढिरहेको विद्यार्थी अरू चाहिँ तपाईँले फाइनलमा आर्टिकलसिप गरिरहनु भएको विद्यार्थी, त्यो व्यस्त जीवन अनि त्यो कठिन पढाइका बावजुद तपाईँले कसरी त्यो दिमागमा आयो अनि कसरी चाहिँ त्यो दिनदेखि आजको यो हस्तान्तरण समारोहसम्म आइपुग्दाखेरि के कुराहरू भनिदिनुहोस्। पहिलो कुरो चाहिँ मान्छेलाई चाहना हुनु पर्यो होइन, समाजको लागि के गर्नुपर्छ, यो समाज मेरो हो, म जन्मेको भूमिको लागि के गर्नुपर्छ भन्ने चाहना हुनुपर्छ होइन। चाहना भयो भने कुनै पनि कुरा हामीले पुरा गर्न सक्छौँ, किनभने जब केही कुरा चाहिन्छ त्यसै कुरामा चाहिँ डटेर लागिन्छ होइन। हाम्रो चाहिँ एउटा टिमले हामी 10 to 5 अफिस गए पनि हामीसँग बिहानको टाइम, साँझको टाइम होइन, शनिबारको समय, त्यो समयलाई उपयोग गर्दै हाम्रो गाउँ बस्तीको लागि के गर्नुपर्छ भन्ने कन्सेप्ट आइसकेपछि हामीले जति व्यस्त समय भए पनि हामी चाहिँ त्योभन्दा एक्स्ट्रा अथवा चाहिँ बिहानै उठेर साँझ पनि अबेरसम्म चाहिँ साथीहरू बसेर छलफल गर्दै डाटाहरू जुटाउँदै यो काम गरियो होइन। त्यस्तो विशेष गरी चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा चाहिँ कोबाट तपाईँहरूलाई सहयोग भयो, अरू चाहिँ तपाईँले उहाँलाई कसरी एप्रोच गर्नुभयो त्यो कुराहरू भनिदिनुहोस्। सिए भनेको यसै पनि हाम्रो देशमा एकदमै ग्ल्यामरस प्रोफेसन हो होइन। सिए पेसामा लाग्ने साथीहरू एकदमै चाहिँ ट्यालेन्टेड ग्रुप, दुःख गरेको ग्रुप, समाजको लागि केही गर्न चाहने ग्रुप भएकोले हामीले अरूलाई अप्रोच गर्नुभन्दा सिएकै साथीहरूलाई अप्रोच गर्नुपर्छ, हामीले सिएकै सर्वोदय गुरुहरूलाई अप्रोच गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ भयो अनुरूप हामीले हाम्रो वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट परशुराम भण्डारीलाई अप्रोच गरायो। उहाँले एकदमै पोजिटिभली यसलाई लिनुभयो र उहाँले सहयोग पनि गर्नुभयो। त्यसै गरी हाम्रो जोसेन भण्डारी चार्टर्ड एकाउन्टेन्टको सरहरू हाम्रो सिए प्रवीण कुमार झा, मनमोहन राज काफ्ले लगायत अन्य सम्पूर्ण चाहिँ जोसेन भण्डारीको साथीहरू र हाम्रो एकाइमको प्रेसिडेन्ट भरत रिजाल सर अनि हाम्रो एओसी हाम्रो सिए दीपक पाण्डेजी लगायत हाम्रो सिए विनित ढुङ्गाना, उहाँहरू सबैले हामीलाई एकदमै हामी उहाँ कहाँ ढिलो अप्रोच गर्न गए पनि एकदमै सकारात्मक ढङ्गले लिएर आफूले गर्न सकिने सहयोग गर्नुभयो र हामीलाई थप प्रोत्साहन पनि दिनुभयो यस्तो काम गर्नुपर्छ भनेर। त्यस्तो त्यो उठेको सहयोगको विवरण चाहिँ भनिदिनुहोस्, कतिवटा कम्प्युटर भयो, अरू चाहिँ कुन अमाउन्टमा चाहिँ पुस्तकहरू आयो भन्ने खालको कुराहरू। हामीले 7वटा कम्प्युटर ल्याएर जोडेका छौँ अहिले होइन। हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट 4वटा कम्प्युटर आएको थियो। त्यसपछि हाम्रो एफसिए परशुराम भण्डारीबाट उहाँले व्यक्तिगत 2वटा कम्प्युटर अनि हाम्रो सुवर्ण बस्नेत जो चाहिँ अफगानिस्तानमा कार्यरत हुनुहुन्छ सिए, उहाँबाट एउटा कम्प्युटर आयो होइन। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 0142333752. धेरैलाई थाहा भएको कुरा हो, चार्टर्ड एकाउन्टेन्सी अध्ययन अन्तर्गत गर्नुपर्ने आर्टिकलसिपमा थोरै मात्र पारिश्रमिक पाउँछन् विद्यार्थीहरूले। 1000 पाएर लाख सहयोग गर्नु चान्चुने कुरा होइन। हामीले यसबारे पनि सोधेका थियौँ सुमन विष्टलाई कि थोरै कमाएर कसरी यति धेरै खर्च गर्नुभयो यो विकट रुकुमका निम्ति, यो समाजका निम्ति। त्यस्तो आर्टिकलसिपकै कुराहरू गर्दाखेरि पनि कामको बावजुद पनि थोरै स्टाइपेन्ड पाइने यो क्षेत्रमा होइन, तपाईँका साथीहरूले पनि सहयोग गर्नुभयो। मलाई यही कुरा चाहिँ एकदमै चाहिँ खुसी लागेको छ होइन। हाम्रो सिए प्रोफेसनको साथीहरू जो चाहिँ एउटा चाहिँ पोजिटिभ इनर्जी भएको साथीहरू हुनुहुन्छ कि उहाँले अब त्यति थोरै
स्टिपेन्ड पाउने बेलामा पनि उहाँले सकेको सहयोग गर्नुभयो क्या आफ्नो तर्फबाट सबैले एकजना होइन जोसेन भण्डारीको इन्डिभिजुअल्ली सबै आर्टिकल ट्रेनी र सबै सिएहरूले आफ्नो तर्फबाट सकिने सहयोग गर्नुभयो अनि यो एकदम पोजिटिभ कुरो हो होइन सबैले यसरी सहयोग गरेर यो भावनाको विकास गर्ने हो भने सायद हाम्रो देशको कुनै पनि विद्यालय परम्परागत शैलीमा पढाइराख्नै पर्दैन क्या डिजिटल प्रविधिसँग त्यसै कनेक्ट हुन सक्छ यो चाहिँ एकदम खुसीको कुरा हो सोसियल सर्भिसको भिजन लिएर हिँडेका छौँ अनि हामीले सोसाइटीबाट धेरै कुरो पाछौँ त्यो हिसाबमा हामीले सोसाइटीलाई पनि केही दिनुपर्छ हाम्रो ओभरअल भिजन चाहिँ सोसियल सर्भिस नै हो त्यसमा पनि अब हामी आफै विद्यार्थी भएको हुनाले हामीले अहिलेलाई चाहिँ एजुकेसनल सेक्टर फोकस गरेका छौँ त्यही हिसाबमा अहिले दुर्गमका स्कुलहरूमा लाइब्रेरी कम्प्युटर ल्याब जे सुविधा लान सकिन्छ साइन्स ल्याब त्यस्तो कन्सन्ट्रेट गर्ने हाम्रो सोच छ तर त्योभन्दा बाहेक अब रुरल एरियाहरूमा जाँदाखेरि त्यहाँको लोकेसन अनुसार त्यहाँ भएका अरू प्रब्लमहरू देखा पर्छन् त्यो अनुसार पनि त्यसमा हामी काम गर्छौँ जस्तै अब गाउँहरूतिर एनर्जीको प्रब्लम छ त्यतातिर पनि हाम्रो एउटा सोच बन्दैछ माइक्रो हाइड्रो पावर अथवा अल्टरनेटिभ एनर्जी कुनै होस् अथवा त्यो सुधारिएको चुलो नै किन नहोस् बायोग्यासतिर होस् सबतिर पनि गएपछि जहाँ जहाँ आवश्यकता हुन्छन् त्यही अनुसार हामी फन्ड जुटाएर काम गर्नतिर लाग्छौँ Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 0142333752. दर्शकहरू यो विशेष सामग्रीका साथमा आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। नमस्ते। सीए सरोकारका साथमा CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ, CCMA कलेज पुतली सडक काठमाडौँ, providing CA education since 2003. Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Presented by Mission Media, a complete media solution. सम्म फाट डाँडा पाखा ताधी त्रिशुली हेर्दै रूप तिम्रो रमायो मनभुरी भाषा भेष रीतिरिवाज कला संस्कृति संरक्षण र प्रवर्धनको एउटै आकृति मेला पर्वचार हो यो उमङ्ग र उत्सव आयो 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 नुवाकोट दसैँ महोत्सव नुवाकोट दसैँ महोत्सव यही 2071 असोज 5 गतेदेखि 12 गतेसम्म नेपालका चर्चित राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति साथै विभिन्न मनोरञ्जनात्मक खेलहरू विभिन्न सरसामग्रीहरूको स्टलहरू स्थान सम्म फाट डाँडा पाखा ताधी त्रिशुली हेर्दै रूप तिम्रो रमायो मनभुरी भाषा भेष रीतिरिवाज कला संस्कृति संरक्षण र प्रवर्धनको एउटै आकृति मेला पर्वचार हो यो उमङ्ग र उत्सव
2071 असोज 5 गतेदेखि 12 गतेसम्म नेपालका चर्चित राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति साथै विभिन्न मनोरञ्जनात्मक खेलहरू, विभिन्न सरसामग्रीहरूको स्टलहरू। स्थान त्रिभुवन त्रिशुली उच्च मावि खेल मैदान। मिति 2071 असोज 5 गतेदेखि 12 गतेसम्म। आयोजक त्रिशुली युथ स्पोर्ट्स क्लब त्रिशुली। दसैँ महोत्सव